Good day people. Morning अहिले चाहिँ हामी बाहिर जान रहेछौँ दाइ भाउजू म यसो छुट्टी थियो तर दिन चाहिँ अलिक नराम्रो वेदर छ ग्लुमी छ पानी पर्नु पर्छ राति चाहिँ पानी परे जस्तो छ हिजो राति अहिले चाहिँ हामी कता जान्छौँ भने आज चाहिँ हामी मलेनी बोटानिकल गार्डन जान आँटेको हामी so yeah I think we'll have a good day and let's go अब चाहिँ बाहिर आयौँ हामी यस्तो छ वेदर एकदम ग्लुमी छ हैन It's a gloomy day, shitty day. यहाँ चाहिँ गाडीमा छ दाइ र भाउजू चाहिँ यस्तो वेदर सर्लक कस्तो हैन सर सिधा हिँड्ने छ युरोपतिर भयो जस्तो फिलिङ आउँदैन अगाडि गाडी नहुँदैन बिस्तारै गर्न फेरि के अरे सिट बाटो अगाडि छ त मुनि यता साइड यस्तोमा चाहिँ ड्रोन उडाउनुपर्छ यार फेरि पुरै उस रहेछ कता आयो माकर्थी लुकआउटमा आइएछ ड्रोन उडाउने मान्छे अलरेडी रहेछ अलि यति हो यसमा ऊ चाहिँ हुनु कि चाबीहरू पनि लाएर रहेछ है साँच्चै यहाँ Finally, we're here on the destination. Maleny. Botanical Garden and रिसेप्सन यता जाउँ त होला नि मिलिहाल्छ नि बग्दिनै बग्यो रहेछ फायर गर्नु मिल्ने रहेछ भित्र होला बन मान्छे नै मान्छे यो चाहिँ स्टार्टिङमा हो छिर्नु बित्तिकै यस्तो छ यहाँ चाहिँ राम्रो रहेछ है के भन्नु कस लाग्यो के लाग्यो राम्रै लाग्छ Okay. Hello. That's a beautiful bird. What kind of species? Female eclectus. Alright. Her name is Ruby. Ruby. Hello. Hello. Bye. Bye bye. Bye bye. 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 Maleny Botanic Garden मा आएर हामी चाहिँ अहिले यसो हल्का बर्ड्सहरू हेऱ्यौँ
Now I think it's working. It's kind of working now, हैन यस्तै त हो खै हामीले टिकट लिएको 1:30 को लागि जानु भनेर थाहा छैन कतिखेर हुन्छ हेरौँ अब चाहिँ हुँदैछ अब ठिकै छ यतिको हुन्छ घुम्नु जान्छु भने त्यतिखेर हाँसहरू नि खेलिरहेछ गएको शान्त वातावरण छ नाइस प्लेस Maleny Botanic Garden पाउँदैन यहाँ नि केही इन्टरेक्टै गर्नु पाउँदैन नि वेलकम अबाउट पागो अनि सुँगुरले स्वर्ग जान्छस् भनेर गुहाउन पाइन्छ भन्छ अरे भनेर भन्नुहुन्छ है मम्मीले हाम्रो मम्मीले हैन बोल जहिले हैन हो देखो न सुँगुर कुखुरा सबै जो घुरेन जस्तो छ त म त छिटो हिँड यार ढिलाउँछु तँलाई कस्तो लागिरहेछ भन् एकदम रमाइलो एकदम मजा आइरहेछ वेलकम टु प्याराडाइज भन्दै है त्यो सबैजना त्यसको लागि नै आएको यो हेर्न साइड सिन बर्ड हेरेको 1 घन्टाको लागि टुर हुन्छ भने चाहिँ हेरौँ टेस्लाको चार्ज गर्न यहाँ रहेछ पवन गेटिङ रेडी रेडी हेर्नु त रिक्साको घडी सकिन आँटेको छ यस्तो हो एन्जी पास निकाल छिरीमै ल मैले चाहिँ लिएँ अब यसलाई चाहिँ चराहरू भगाउने अरे लेट्स गो यो के हो महिना के हो तर यो के भयो दिदीहरूको लप पर्दो रहेछ Come on, watch. यता हेर न के भएर आज एकदम सेकेन्ड बर्ड है यसमा Happy birthday dear Sarah Happy birthday to you Hooray Hooray मौजमाथि बस्छ है दुईटा I got a beautiful bird with me at the moment. I don't know what kind of species it is, but yeah. Let's go, buddy. That was the one that I had in my face. अलिक मान्छे कम निकाल्नु बर्ड वाचिङ चाहिँ सक्यो अब एकछिन गऱ्यो आइयो ठिकै थियो नथिङ एक्साइटिङ तर अलिकति त्यही बर्डलाई यसो छुनु गर्नु मात्रै हो तर काइन्ड अफ एक्सपेन्सिभ लाग्यो होइन त त्यही त पानी पर आज पानी पर अलिकति कता रहेछ त यताबाट हो त बाटो चाहिँ हिँड्नु यतिको वक गर्दै गर्दैछौँ हामी कहाँ आयौँ भनेर म्याप खोलेको नि भन्छौँ प्रत्येकको घरमा त्यो होला धेरै भेडा बाख्रा हुन्छ हामी त्यो पाल्ने है छैन है त्यो उयो रुइराख्नु भएको अरे पानीहरू चिरेर होला नि शान्त सुन्दर ठाउँ रहेछ अर्कै फुल हालिदिएको होला पुरै झर्नामा आएछ
अगाडिको छ त कपाल मेरो फोन पानी परेर ऱ्याक भयो बाटोमा छैन कि घर चाहिँ देख्यो कति धेरै धर्नै झमाइसकेको छ नेपालमा त्यो के भन्छ एक जोड पाउँछ नि नेपालमा यसरी नि हिँड्नु मिल्थ्यो हामी चाहिँ तर हिँडेनौँ के भन्छ के हायर बग्गी हायर गरौँ ब्याम्बो वक अनबाट पछि दिँदैन हो बग्गो जस्तो गरेर नेक्स्ट टाइम आउँदा नेक्स्ट टाइम ल 4 जना हुन्छ नेक्स्ट टाइम अब यति नै हो यहाँको लागि कति ठाउँ गइएन अझ धेरै ठाउँ बाँकी छ हो र Hey, hi guys. Afternoon, how are you? Used to it? Yeah, a bit rainy as well. Yes. Alright guys, have a good one. घर जाने होइन हामी कहाँ जाने घर जाने होला मेबी हेरौँ भयो भने इन्टरलाइन सेन्सन प्लेसको इन्टरलाइनमा पुगिन्छ नत्र गएर गयौँ that will be it कि आफ्नो खाँदै के खोज्दै साँच्ची न Let's go. छिराइज न पानी परिसक्यो अन नगर्दा कस्तो भयो आज रमाइलो भयो आज अब फर्कियो तर पानीले गर्दा अलिक सिँढी भयो र यो वाज अल फन सक्यो आजको डे एन्ड वी हेडिङ ब्याक अहिले पानी पर्दैछ यस्तो रड्डी पानी भयो यहाँ चाहिँ अलिक विन्टरमा पानी पर्दो रहेछ क्या रेनी विन्टर पानी परेपछि चाहिँ चिज खन्यो ए ड्रोन त आज ब्याङ्गे हो नि तपाईँले फर्स्टमै ड्रोन क्रास ड्रोन त ब्लेड अलिक हार्ड हुन्छ त्यसो ड्रोनमा भित्रतिर नउडाउनु के स्पेसिफिक यसले नै गल्ती गरेको हो नि त टाउको घुमाउनु पर्ने क्यामेराको त्यो गिम्बल घुमाउनु पर्ने बेला ड्रोनै घुमाइदिन्छ रियाक्सनै दिनु नसकेको क्या चिसो भएर भयो पवन त अहिले माथि उठेर ओ कसरी भनेर हामी त अत्तालिरहेको थियो माथिको गयो भन्दै पवनले हँसाएर अत्तालेर पवन त नि भनेर यसले हो क्या मलाई भनेको यसले नगरेको त्यो हुँदैन थियो यसले भन्नु मलाई यता कसरी लान्छ भनेर भन यसले त्यो त बाजे मलाई पनि थाहा छ त्यो यता लेफ्टपट्टिबाट त्यसको गिम्बल हल्लाउने भनेर तर कस्तो चाहिँ भन्नु खोजेको भने मैले त्यसरी भन्नु पर्थ्यो नि त तैँले कसरी चेन्ज गर्ने भन्नुपर्छ कसरी यता लाने भन्छ त तैँले भ्यू कसरी चेन्ज गर्ने भन्नुपर्छ नि त तैँले हेर्ने अहिले चाहिँ हामी घर छेउको सपिङ सेन्टरमा आयौँ अब हजुर मोमो खाने भनेर सामानहरू लानु पर्ने छ चिकन लाने भनेको अब सक्यो आजको टुर त्यस्तो टुर त्यो पार्टी नथिङ एक्सपायरिङ तर पनि त्यही हो आजको दिन ठिकै भयो भनौँ न म चाहिँ ग्रोसरीहरू लाने यो चाहिँ एकदम धेरै खसाल्दा केही पर्दैन कहिले पैसा मात्रै खान्छ चक्लेटहरू सबै पाएर खाने यो ट्रली बसेको भित्रको गर्नु नमिल्दा त फेरि परिदिन्छु अब यहाँ चाहिँ यस्तो के अरे के पर केजी 8.9 कतिवटा आलु चाहिँ हेर त रोयल ब्लू के हो सबै आलु छ सानो आलु ठुलो आलु यता पनि आलु सबै धेरै प्रकारको आलु यही हो अब यहाँ चाहिँ मैले किन्ने लाने यहीँबाट हो गर्नु चाहिँ
मासुहरू सबै पोक्ने रहेछ मासु सबै सामानहरू किन्ने यहीँबाट के नर्मल हाम्रो ग्रोसरी गर्ने यसलाई चिप्स खाने अरे जहिले चाहिँ फेरि चिप्स क्या साइड बाई साइड चाक दिने फाइनली अहिले चाहिँ घर आयौँ अब अहिले चाहिँ मोमो खाने भन्नुभएको छ भाउजूले प्याजहरू काट्नु हुँदैछ बन्दहरू अलिअलि हुन्छ बिस्तारै अब डिबोनिङ गर्ने अनि मोमो खाने मोमो सुप ड्रमस्टिकको सुप चाहिँ यो होल चिकनलाई त्यसको यो पनि रहेछ डिबोनिङ गर्ने हो पिठो त बस्नै पर्ने रहेछ है मोमो भयो यहाँ दुरिरहेको छ मोमो बनाइ नि सक्यो डुलेर नि आइसक्यो अब खानु पनि भयो दिनभरिको प्रतीक्षा पछाडि मैले बल्ल मोमोको सुप खानु पाउँदैछु थ्याङ्क यू एन्जिला उयसमा